धन्यवाद साथीहरु। आजको यस विशेष भिडियोमा सेल्सम्यान एन्ड ब्रोकर वाइज रिपोर्टिङ भन्ने बीजीमा एउटा अप्सन रहेको छ। यसको काम के हो विशेष गरी त्यो हेर्न चाहन्छौँ। त्यसको बारेमा भन्नुपर्दा सेल्सम्यान भनेको एउटा सामान बिक्री गर्ने मान्छे हो जो कि दुवै तर्फबाट कमिसन खाने गर्दछ। जो कि सामान बेचे बापत थोरै पर्सेन्ट उनले कमिसन खाने गर्दछ। त्यसलाई भन्छ सेल्सम्यान। त्यो सामान बेच्छ जो व्यक्तिलाई त्यो व्यक्तिबाट कमिसन खान्छ त्यसलाई हामी भन्छौँ सेल्सम्यान। सेल्सम्यान विशेष गरी अब हामीले विशेष गरी बीजीलाई खोल्नेछौँ। बीजीमा सेल्स एन्ड ब्रोकर म्यान, सेल्सम्यान एन्ड ब्रोकर वाइज रिपोर्टिङ भन्ने अप्सनलाई कन्फिगरेसन गरेर हामी बीजीमा हिसाब गर्नेछौँ है त। आजको विशेष भिडियोमा सर्वप्रथम पहिला त हामीले एउटा कम्पनी क्रिएट गर्छु। NITCPVT.LTD भनेर एउटा कम्पनी क्रिएट गर्छु है त। अब यहाँनिर कन्ट्रीमा नेपाल राख्ने, नेपाली डेट कहिलेदेखि सुरु हुन्छ हाम्रो आर्थिक वर्ष 1/4 हामी 2080 को राख्छौँ। अब हामीले एड्रेस राख्ने DHANNGADSI धनगढी एड्रेस राख्ने। अब हामीले यहाँनिर अकाउन्टेन्टको डिटेल राख्नु छ भने राख्नु छैन भने चाहिँ नराख्ने। यहाँनिर सीए को डिटेल राख्नु छ भने सीए को डिटेल राख्नु छैन भने नराख्ने। त्यसकारण अब हामी केही राख्दैनौँ, सिधै एप टु थिचेर सेभ दिस इन्फर्मेसनलाई सेभ गर्छौँ। यो कम्पनी क्रिएट गर्छौँ है त। कम्पनी क्रिएट गर्छौँ एस गर्ने। अब कम्पनी क्रिएट हुँदैछ। यसैगरी हामीले सर्वप्रथम त बुझ्नुपर्ने कुरा के हो भनेपछि सेल्सम्यान भनेको एउटा सामान बेच्ने व्यक्ति हो। त्यसले कमिसन खाने गर्दछ। केही पर्सेन्ट सामान बेचे बापत आफूले कमिसन खाने गर्दछ। र ब्रोकरम्यान वाइज पनि त्यस्तै हो। दुवै तर्फबाट सामान बिक्री गरे बापत पैसा अथवा थोरै पर्सेन्ट कमिसन खानेलाई सेल्सम्यान एन्ड ब्रोकर वाइज भन्ने गर्छौँ। अब हाम्रो कम्पनी क्रिएट भइसक्यो। यसलाई एस गर्छौँ। अब हामीले यसमा पासवर्ड राख्नु मन छ भने पासवर्ड राख्दा नि हुन्छ। यदि पासवर्ड राख्नु मन छैन भने नराख्दा नि हुन्छ। र विशेष गरी पासवर्ड राख्नुको कारण भनेको सेक्युरिटीको लागि हामीले पासवर्ड राख्ने गर्नुपर्दछ। र म पासवर्ड राख्छु है त। राखेर सेभ गरे। अब यहाँनिर भइसक्यो हाम्रो। अब यहाँनिर स्किप गर्छु। एडमिनिस्ट्रेसनबाट सिधै हामीले एडमिनिस्ट्रेसनमा आउने, कन्फिगरेसन अप्सनमा गएर यहाँनिर फिचर अप्सनमा जाने। फिचर अप्सनबाट अकाउन्ट्स अप्सनमा जाने। अकाउन्ट अप्सनबाट सिधै सेल्सम्यान ब्रोकर वाइज रिपोर्टिङ अप्सनलाई अन गरिदिने र सिधै आउँछ सेल्सम्यान ब्रोकर कन्फिगरेसन भनेर एउटा अप्सन आउँछ। यो अप्सनलाई हामीले मिलाउनु पर्ने हुन्छ। अब हामी फर्स्टमा त भाउचर लेभल गर्छौँ, त्यसपछि हामी आइटम लेभल गर्छौँ है त। फर्स्टमा भाउचर लेभल गर्ने बेला अब हामीले सेल्सम्यान इनेबल इन सेल्स पर्चेज फर्स्टमा हामी सेल्सको मात्रै गर्छौँ। अनि यो पेमेन्ट रिसिभ केही नगर्ने। यहाँनिर सेफ्टी डिफल्ट कमिसन एन्ड ब्रोकर भन्ने अप्सनलाई अन गरिदिने। यहाँनिर सेल्सम्यान एन्ड ब्रोकर मास्टर भन्ने आउँछ। यो अलरेडी टिक लागेको हुन्छ, हामी यसैलाई नै गर्छौँ। अब यहाँनिर सेल्स प्राइड कमिसन एन्ड ब्रोकेज इन भाउचर छ। यसलाई हामीले टिक लगाउँदा नि हुन्छ नलगाउँदा नि हुन्छ। मैले टिक लगाएँ है त। अब हामीले सिधै ओके गरिदिने। यो अप्सनलाई सेभ गरिदिने। हाम्रो सेभ भइसक्यो। अब सेभ भइसक्यो। अब हामीले स्किप बटन थिचेर ब्याक जानुपर्ने हुन्छ। म ब्याक गइरहेको छु है त। अब एडमिनिस्ट्रेसन अप्सनबाट हामीले मास्टरमा अब सेल्सम्यानलाई एड गर्नुपर्ने हुन्छ। सेल्सम्यान एड गर्छौँ है त। अब मैले कुनै नाम राखेँ सुरेश BUDHJ बुढा लेखेँ है त। अब सुरेश बुढाको इन्फर्मेसन लेख्न चाह्यो भने लेख्ने। म लेख्छु DHANGADSI धनगढी KAILALA कैलाली सुरेश बुढाको एड्रेस। र टेलिफोन नम्बर पनि राख्ने। मोबाइल नम्बर पनि राख्ने। व्हाट्सएप नम्बर पनि राख्ने। अब इमेल एड्रेस पनि राख्नु मन लागिराख्ने। सुरेश बुढा gmail.com राखेँ है त मैले। अब हामीले यहाँनिर सेफ्टी डिफल्ट कमिसन डिटेल्स भन्ने छ नि, यसलाई हामीले एस गरिदिने। अब हामीले दिन्छौँ है त पर्चेजमा कति पर्सेन्टेज दिने। म 10% दिन्छु। अब यहाँनिर सुरेशको एउटा बैंक अकाउन्ट खोल्नुपर्ने हुन्छ। बैंक अकाउन्ट एप थ्री गरेर सिधै एउटा क्रेडिट अकाउन्ट खोल्नुपर्ने हुन्छ। अब SURESBUDHJ पुरा 2 3 4 5 6 गरेर एउटा मैले अकाउन्ट खोलेँ है त।
यो अकाउन्टको ग्रुप के हुन्छ भनेपछि हामीले त कमिसन दिनुपर्ने हो नि, कमिसन दिनुपर्ने भएकाले सन्डी डेप्टर हुन्छ है त, सिमेन्ट भाइ सन्डी डेप्टर हुन्छ। अब हामीले सिधै यसलाई एस गरिदिने, यहाँनिर पनि हुन्छ सेल्सम्यानको डिटेल आउँछ, यसलाई नगर्दा नि हुन्छ, म चाहिँ एस नै गरिदिन्छु है, सेल्सम्यानको डिटेल एस गरिदिएँ अनि आइसक्यो। अब हामीले यसलाई सेभ गरिदिने, सेल्सम्यान अकाउन्ट टु बी क्रेडिटमा सुरेश बुढाको कुनै अकाउन्ट आयो, त्यो अकाउन्टलाई हामीले सेभ गर्नुपर्ने हुन्छ। अब म सेभ गर्छु है त, सेभ भयो, स्किप बटन थिचेर म बाहिर गएँ, ट्रान्जेक्सन अप्सनमा गएर अब हामीले सेल्स गर्नुपर्ने हुन्छ, अथवा त्यहाँनिर सेल्स पर्चेस दुइटै अप्सन अन गरेको भए सेल्स पर्चेस गर्नुपर्ने हुन्थ्यो, सेल्स पनि पहिला पर्चेस गर्नुपर्ने हुन्थ्यो, त्यसपछि सेल्स गर्नुपर्ने हुन्थ्यो। हामीले एउटा अप्सन मात्र अन गरेको हुनाले, सेल्स अप्सन अन गरेको हुनाले हामी सेल्स अप्सनमा कुनै एउटा व्यक्तिलाई सेल्स गर्छौँ है त। अब यहाँनिर डेट, अब भ्याट राखिदिने 13%, पार्टी जस्तै एउटा पार्टी खोज्छु म, कसलाई, एचएचएल सेयर बिएडिडब्लुएल बडुएललाई म सेल्स गरेर राख्छु। सेल्स गर्दाखेरि सन्डी डेप्टर हुन्छ है त, डेप्टर यहाँनिर एप्रुभ गरेर सिधै एस गरिदिएर सुरेश बुढा सेल्सम्यान भनेर सेभ गरिदिएँ है त, सेभ गरेँ। अब यहाँनिर आइटम पनि F3 गरेर एउटा क्रिएट गर्ने है, त्यो एउटा आइटम क्रिएट गर्ने, म बुक भन्ने आइटम क्रिएट गर्छु, बुकको ग्रुप बनाउँछु, बुक्स भन्ने एउटा ग्रुप बनाउँछु, त्यो ग्रुपभित्र युनिट दर्जनमा हुन्छ बुक, यसलाई F2 गरेर सेभ गरेँ। बुक कति ल्याउने त 150वटा दर्जन बुक किन्ने, प्राइस कति 800 का एउटाको 800 पर्ने एउटा बुक किन्ने। अब अर्को क्रिएट गर्छु, दुईवटा क्रिएट गर्छु है त, दुईवटा सामान बेचे अब त्यसलाई कति कमिसन आउँछ, यहाँनिर गएर F3 गरेँ, PAN पेन, यहाँनिर पनि PAN पेन सेभ गरिदियो है त। अब F2 गरेर सेभ गरिदियो, दर्जन F2 गरेर सेभ गरिदियो, 100वटा पेनको दर्जन हामी 40 रुपियाँमा बेचेका छौँ। त्यहाँ कति डिस्काउन्ट राख्नु छ भने डिस्काउन्ट राख्ने, भ्याट राख्नु छ भने भ्याट त अलरेडी राख्नुपर्ने हुन्छ, भ्याट 13% लगाइदियो, डिस्काउन्ट राखेन है त, सेभ गरिदियो यसलाई। अब यहाँनिर सेल्सम्यानको डिटेल आउँछ, सेल्सम्यान भनेको सुरेश बुढा, हामीले पर्सेन्टेजमा दिइरहेको छौँ, 10% कमिसन खाइरहेछ सुरेश बुढाले। अनि यहाँनिर यसलाई सेभ गरिदिन्छौँ। यहाँनिर बिल बाई बिल एडजस्टमेन्ट अफ अकाउन्ट भन्ने आइरहेछ, एडजस्टमेन्ट गरिरहेछ, हामी एडजस्टमेन्ट पनि गर्छौँ, एज ओके गरिदिए हाम्रो भइसक्यो। हामी अहिले टिभी हेर्दैनौँ, नो गरिदिए त्यसैले। अब हामीले डिस्प्लेमा गएर कमिसन क्यालकुलेसन भन्ने अप्सनमा सेल्स पर्चेज, अब हामीले यहाँनिर क्यालकुलेसन कमिसन फरमा गएर वान सेल्सम्यानको गर्ने सो गर्ने कि अल सेल्सम्यानको गर्ने, म वान सेल्सम्यानको सेल्स सो गर्छु है त, वान सेल्सम्यान सो गर्छु, सो गर्ने बित्तिकै यहाँनिर को सेल्सम्यान सुरेश बुढाको यहाँनिर सेल्सम्यान सेल्स गरेको आउँछ। अब सुरेश बुढाले कति कमिसन खाएछ, 12,400 कमिसन खाएछ सुरेश बुढाले। अब हामीले यहाँनिर जर्नल उठाउनुपर्ने हुन्छ है त, F4 थिचेर जर्नल उठाउनुपर्ने हुन्छ, अथवा यहाँनिर लेखेकै छ F4 पोस्ट कमिसन भाउचर, पोस्ट F4 थिचेर कमिसन खाएकोलाई भाउचरमा क्यालकुलेसन गर्ने भनेको छ, F4 थिच्छौँ, सिरिज चाहिँ यहाँनिर राख्छौँ, यहाँनिर सुरेश, अब यहाँनिर कमिसन अन सेल्समा क्लिक गर्छौँ, यहाँनिर ओके एस गरिदिन्छौँ, क्रेडिट बिल डिफरेन्स केही गर्नु पर्दैन, एस ओके गरिदिन्छौँ, एस जर्नल वान भाउचर अफ कमिसन हेभ बिन पोस्टेड सक्सेसफुल्ली भनेको छ, ओके गरिदिन्छु र स्किप बटन थिचेर ट्रान्जेक्सनमा आएर अब जर्नल हेर्छौँ है त, जर्नलको लिस्ट हेर्छौँ, लिस्टमा आयो कि नै, सिन गरिदिएँ, यहाँनिर लिस्टमा आयो कि नै, लिस्टमा आयो सुरेश बुढा क्रेडिट, कमिसन अन सेल्स डेबिटमा, ठिक छ। अब यहाँनिर हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ, पेमेन्ट सुरेश बुढालाई गर्नुपर्ने हुन्छ, पेमेन्ट एड गरिदिएँ, यहाँनिर बुढा कति छ 12,400, 12,400 यहाँनिर एड गरिदिएँ। अब हामीले क्यास दिन चाह्यौँ कि कुनै ब्याङ्क अकाउन्ट दिन चाह्यौँ कि जुनसुकै दिन चाह्यो यहाँनिर क्रिएट गर्ने, अथवा म क्यासमै दिन्छु, मैले क्यास नै राखेँ त। अब यहाँनिर सेभ गरिदिन्छु म, सेभ भयो गरिदिएँ, क्विट गरिदिएँ। अब यसको हामी लेजर हेर्छौँ, अल्ट एल गरेर लेजर हेर्छौँ, सुरेश
अस्युम आर्टिकल सुरेश बुढा 1 2 3 4 5 6 भनेर गरेको छु है त यस गरिदिने अब यहाँनिर हेर्नुहोस् कमिसन अन सेल्स कमिसन कति थियो क्रेडिटमा 12,400 कमिसन थियो अब हामीले त्यसलाई सुरेशले कमिसन खाइसक्यो है त सुरेशलाई हामीले पेमेन्ट गरिसक्यौँ सुरेशलाई पेमेन्ट गरिसक्यौँ अब हाम्रो क्लोजिङ ब्यालेन्स आएन नत्र हामीले पेमेन्ट नगरेको भए 12,400 क्लोजिङ हुन्थ्यो त्यसैले हामीले पेमेन्ट गरेको हुनाले क्लोजिङ ब्यालेन्स 0 देखायो यो हाम्रो लेजरको भयो है त यो त हाम्रो फिचर अप्सनमा गएर हेर्छु एकछिन अकाउन्टमा सेल्सम्यानको यो त हाम्रो भाउचर लेजर भयो है त भाउचर लेजर अब आइटम लेजर कसरी बनाउनु त अब आइटम लेजर बनाउनलाई यहीँदेखि आइटममा टिक लगाइदिने यहाँनिर सेल्स गर्ने हो हामी यहाँनिर पनि सेल्सम्यान ब्रोकर मास्टरमा क्लिक गरिदिने क्याच गरिदिने यो यहाँनिर पनि सेम प्रोसेस लेकिन यहाँनिर आइटम मात्रै फरक भयो त यसरी ओके गरिदिने यहाँनिर सेभ गरिदिने अब हामी त्यही मास्टरमा गएर सेल्सम्यानमा एड गरिदिन्छौँ रोशन ROSHAN रोशन भन्ने एउटा अकाउन्ट खोल्छौँ त्यो बाजुराको हो त्यसको केही छैन डिटेल्स यहाँनिर एस गरिदिन्छौँ पर्सेन्टेज 12% खाइरहेछ उसले यहाँनिर F3 गरेर ROSHAN 1 2 3 4 भनेर उसको अकाउन्ट खोलिदिन्छौँ सन्डे डेब्टर हुन्छ F2 गएर सेभ गरिदिन्छौँ सेभ भयो अब यहाँनिर ट्रान्जेक्सनमा जान्छौँ सेल्स गरिदिन्छु एड गरिदिएँ है त त्यसलाई पनि पार्टी सेयर गरिहाल्थ्यो थियो यहाँनिर F2 गरेर दिनेश दिनेश गरिदिएँ त्यसलाई पनि सन्डे डेब्टर F2 गरेर सेभ गरिदिएँ यहाँनिर बुक 10वटा बुक बेच्यो 10वटा बुकको दर्जन 100 रुपियाँमा गरिदिएँ यहाँनिर पेन पनि 15वटा पेनको दर्जन 50 रुपियाँ यहाँनिर एड गरिदिएँ सेल्सम्यान रोशन छ रोशन राखिदिएँ पर्सेन्टेज 12% दरले कमिसन अमाउन्ट 90 RS भयो है त सेभ गरिदिएँ F2 गरेँ भ्याट लगाइदिएँ भ्याट लगाएर यति आयो ट्याब गरिदिएँ सेभ गरिदिएँ है त यहाँनिर न्यू बिल बाई बिल एडजस्टमेन्ट अमाउन्ट आएको छ त्यसलाई एडजस्टमेन्ट गर्छु नो गरिदिन्छु स्किप ब्याक गएर अब डिस्प्लेमा गएर कमिसन क्यालकुलेसनमा जान्छु वाइज ग्रुप आइटम वान आइटम अल सेल्सम्यान पेनको यो आयो है त स्किप गरेँ पेनको रोसनको यति आउँछ यहाँनिर यसरी आउँछ 90 रुपियाँ अब यहाँनिर अब हामीले सेल्सम्यान वाइज गर्नुपर्ने हुन्छ आइटमदेखि त जनरल उठ्दैन त्यसकारण हामीले सेल्सम्यान वाइजदेखि रोसनको जनरल उठाउँछौँ F2 गरिदिएँ पेन 90 रुपियाँ छ यसको जनरल उठाउँछु पेनको मात्रै है F4 गरेँ सेल्सम्यान कमी यो अन एस गरिदिएँ ओके एस जनरल भयो है त जनरलमा गएर चेक गर्छौँ ट्रान्जेक्सनमा गएर जनरलमा लिस्टमा अब एस गरिदिन्छु यहाँनिर रोशन 1 2 3 4 भनेर 90 जना डेबिट रोशनको आयो त रोशनको 90 रुपियाँ आयो अब हामी माथिको सुरेश बुढालाई डिलिट गरिदिन्छौँ है त एड गरेर डिलिट गरिदिएँ त्यसको मात्रै 90 आयो है त पेमेन्ट गर्छु है त पेमेन्ट गर्दा लिस्ट हेर्नुपर्ने हुन्छ लिस्ट हेरेँ लिस्टमा एउटा छ अघिको सुरेश बुढा त्यसलाई म डिलिट गरिदिन्छु F8 थिचेर डिलिट गर्ने अब यहाँदेखि हामी यसलाई एड पेमेन्ट गरिदिन्छौँ है त अब कसलाई थियो रोशन 1 2 3 4 भन्ने थियो त्यसलाई कति 90 रुपियाँ दिनुपर्ने थियो यहाँनिर 90 दिनुपर्ने थियो क्यास दिए है त यसलाई सेभ गरिदिन्छु सेभ भयो अब डिस्प्लेमा भन्दा पनि अल्टसँग एल थिचेर लेजर हेर्ने है त रोशन 1 2 3 4 यसलाई लेजर हेर्ने है त अल्टसँग एल अनि सेलेक्ट अकाउन्ट कुन अकाउन्ट हो त्यो अकाउन्टको लेजर हेर्ने है त लेजर हेर्न गएको छु यहाँ पनि सेम आइटममा पनि सेम 90 रुपियाँ कमिसन खायो है त उसले काम गरे बापत 90 रुपियाँ कमिसन खायो क्लोजिङ ब्यालेन्स 0 यसरी हामीले सेल्सम्यान ब्रोकर वाइज
यसरी नै गर्छौँ है त। धन्यवाद साथीहरू, आजको यस विशेष भिडियोमा तपाईँलाई धन्यवाद। सो अब अर्को भिडियोमा भेटौँला।